हेलो गाइज, हामी चाहिँ अनि त्यो ड्राई पिकनिकमा खाएर रमाइलो गरेर बसिसकेपछि चाहिँ हामीले प्रोग्राम राखेको थियौँ। अनि त्यो प्रोग्राम चाहिँ के भन्छ अरे हाँडी फुटाइ भन्ने प्रोग्राम पनि थियो। अनि त्यसमा चाहिँ हामीले हाँडी लान बिर्सेछ। अनि त्यसो चाहिँ हामीले चाउचाउको कार्टुन राख्यौँ। अनि चाउचाउको कार्टुनभित्रै प्राइस राख्यौँ, पैसा राख्यौँ। अनि त्यसपछि हाम्रो चाहिँ कस्तो थियो भन्दाखेरि सानो बच्चाहरूदेखिको पालो थियो। अनि जसको उमेर अब भनौँ न जेठो माइलो साइलो हो त्यस्तै गरी टर्न वाइज थियो। अनि त्यसपछि बच्चाहरूको सबै पालो सकिसकेपछि चाहिँ मेरो आयो। अनि मेरोमा चाहिँ मैले पहिले नै अरूले गर्दा गर्दै हेरिसकेको थिएँ कि पाइला नापेर अनि ट्याक्क होइन दिमागमा सेट गरिसकेको थिएँ। अनि कहाँ कहाँ जरा बुट्टा छ त्यो पनि याद गरेको थिएँ। तर बिचमा गएपछि यस्तो कन्फ्युज भयो, यता जाऊ उता जाऊ यता जाऊ उता जाऊ भएको थिएँ। तर म जे होस् चाउचाउको कार्टुन छेउमा पुगिसकेको थिएँ। अनि अरूले चाहिँ हेऱ्यो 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 भनिरहेको थियो, तर हेर्नु चाहिँ हेरेको थिएन। डबल तिर्बल बानिदिनु भएको थियो, कहाँबाट हेर्नु होइन। अनि त्यो बानिसकेर पनि फेरि एक फन्को घुमाइदिएको थियो क्या। अनि त्यसपछि त्यो हाँडी फुटाइसक्यौँ। अनि मैले फुटाएँ पनि, अनि अरूको पनि टर्न त दिनु पऱ्यो नि त, कसले के गर्छ भनेर। प्राइस त अब जसले फुटायो त्यसले जित्यो, तर पनि अब टर्न वाइज अरूको सबैको पालो दिनु पऱ्यो। अनि त्यसपछि त्यो सकेर चाहिँ फेरि अर्को प्रोग्राम चाहिँ डान्स गर्ने थियो। अनि डान्स चाहिँ अब अर्को पार्टमा हेर्नु होला है।